We have a very special guest and हाम्रो स्पेसल गेस्टलाई चाहिँ तपाईँले चिन्नुहुन्छ होला यदि इफ यु फलो नेपाल कम्ब्याट सिन पनि सो म चाहिँ उहाँको बारेमा केही भन्न चाहन्छु इन्ट्रोडक्सन जस्तो फर्मल इन्ट्रोडक्सन जस्तो सो दिविज लामा चाहिँ अहिले लक एन्ड रोल एमएमएमा चाहिँ कोच गर्नुहुन्छ हि टिचेस बिजेजे ब्राजिलियन जुजित्सु एन्ड एमएमएको अरू स्किल सेटहरू पनि इन लक एन्ड रोल एमएमए एन्ड ट्याप आउट फिटनेस भन्ने दुईवटा जिममा चाहिँ उहाँले सिकाउनुहुन्छ यो दुईवटा ठाउँमा रहेछ है अनि हि इज अ prominent figure in Nepal combat scene and he also run a podcast just like we do but he has a better setup and better things and we do from wherever we like, right? So like he's been working really hard to bring forward this bring about this culture of BJJ and MMA in Nepal, you know. He's a prominent figure in Nepal combat sports scene. If you follow him closely, combat scene, Nepal combat scene, and he's working really hard to bring about this culture of BJJ and MMA in Nepal, and which is still a fresh and first of its kind. We have recently seen a lot of fighters एमएमएमा पनि केही गरिरहेको सो एमएमए इज अल्सो अ थिङ भनेर सो त्यसमा चाहिँ नयाँ एउटा स्किल सेट भएको फाइटरहरू चाहिँ उहाँले ब्रिड गर्दै हुनुहुन्छ सो हि ट्रेन्स फाइटर्स लाइक रविन्द्र डान्ट मदिव राणा मगर हु हेभ पार्टिसिपेटेड इन एमएमए फाइट्स इन्टरनेसनली एन्ड हेज ओन अनि हि हेज बिन ग्रुमिङ दिस डिफ्रेन्ट ब्रिड अफ फाइटर इन नेपाल हुन्छ नि एन्ड दे हेभ कम्पिटेड एक्टिभली इन्टरनेसनली नेपालमा पनि एमएमए फाइट्सहरू एमेचर फाइट्सहरू जति पनि भइरहेको छ नेपालमा त्यसमा चाहिँ he's been grooming a new kind of fighter, having all aspect of the MMA game, ground game specialist, create he himself is a really really good fighter, if you have seen his fight. So जति पनि amateur MMA fights I think he still has some plan coming up. Big eventहरू पनि आउँदैछ होला जसमा चाहिँ उहाँको स्टुडेन्टहरूले पर्फर्म गर्छ होला सो लेट्स वेलकम दिविज लामा सो दिविज लामा ब्रो हाउ आर यु ब्रो हाम्रो नेपाली स्टाइलमा नमस्ते नमस्ते अब मैले के अरे हाम्रो भ्युअरहरूलाई होइन एउटा सानो के अरे इन्ट्रोडक्सन जस्तो मैले दिन खोज्छु है अनि दिविज पिया लामा ब्रो चाहिँ अब कोच हुनुहुन्छ है लक एन्ड रोल एमएमएमा अनि उहाँले चाहिँ बिजेजे र यस लक एन्ड रोल एमएमए एन्ड ट्याप आउट फिटनेसमा पनि हो होइन देखाइदिउँ न पहिला है यस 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 द्याट इज इट हामी अहिले दुईटा लोकेसनमा छ प्राइमेरीली झम्सीखेलमा हाम्रो पम्प ज्ञानमण्डला बिल्डिङमा अनि हाम्रो सेकेन्ड लोकेसन अहिले हामीले 2-3 महिना भयो स्टार्ट गरेको बालुवाटारमा छ अनि क्लासेस टाइम शेड्युल र फिज अलिक डिफरेन्ट छ फर पिपल हु वन्डर एन्ड आस्क लाइक झम्सीखेलको अर्कै इन्भाइरोमेन्ट छ बालुवाटारको अर्कै इन्भाइरोमेन्ट छ अनि डिपेन्डिङ अन कसलाई कहाँ आउनु मनपर्छ वी आन्सर द क्वेसन्स अकर्डिङली यस अनि मैले देखिरहेको चाहिँ हुन्छ नि लाइक एभर सिन वी स्टार्टेड दिस एमएमए फ्यान नेपालको होइन एन्ड आइभ सिन अब एउटा बक्सिङ देखिरहेको हुन्थ्यो मुथाई देखिरहेको हुन्थ्यो होइन तर एमएमए एज इन लाइक कम्प्लिट फाइटर ब्रिड गर्ने चाहिँ मैले लक एन्ड रोलको यो फाइटरहरूले कम्पिट एमेचर फाइट्सहरू पनि हेर्दाखेरि होइन बबाल रिजल्ट्सहरू आएको छ क्या सो त्यसमा चाहिँ यु बिन लाइक पुसिङ रियली हार्ड होइन टु ब्रिङ अबाउट दिस बिजेजे कल्चर क्या एमएमएको अनि not just BJJ, I would say not just BJJ. That's where like I want people to. I'm just because we do jiu-jitsu, and just because I am a purple belt in jiu-jitsu does not mean I don't box, I don't kickbox, I don't do Muay Thai. Yes. I don't do wrestling, I don't do judo. I mean, mainly हाम्रो करिकुलम एमएमएमा के फोकस गर्छ भन्ने बक्सिङ रेस्लिङ मुay thai र जुजित्सु जुजित्सु त सबैभन्दा लास्ट फोकस गर्छ ब्रो मलाई हाम्रो एमएमएमा चाहिने भनेको मान्छेले जुजित्सु सोध्छ कि तर खासैमा जुजित्सु एउटा सेकेन्डरी वेपन हो क्या प्राइमरी वेपन तिम्रो जुजित्सु बोकेर अगाडि गयो भने तिमीले धुलाइ गर्छ मेन तिम्रो चाहिने भनेको यो लेभलमा रेस्लिङ हो एउटा राम्रो रेस्लिङ स्किल्स हुनु पर्यो त्यसपछि बक्सिङ स्किल्स राम्रो हुनु पर्यो त्यसपछि किक बक्सिङ त्यसपछि मात्रै फोर्थ तिम्रो वेपन चाहिँ जुजित्सु हुनु पर्यो के खासमा भन्दाखेरि चाहिँ एमएमए I'm a biggest boxing fan. I watch most of the boxing fights. I watch every single combat sport.
अन्त I'm not here to trash any combat sport, but most of the cheese हामीले जस्तो if you look at a sport individually, boxing individually, jiu-jitsu individually, muay thai individually, लिँदाखेरि त्यो स्पोर्टहरूको 70% त MMA मा कामै लाग्दैन मेरो हिसाबमा। जुजित्सु जुन चाहिँ प्योर जुजित्सु हुन्छ नि त्यो गार्ड पुल गर्ने त्यस्तो त्यस्तो टेन्डेन्सीहरू MMA मा कामै लेग लकहरू अनेस्टली भन्यो भने पन्च खाने रिस्क हुन्छ के। सो त्यही हो, त्यो त्यो रुल सेट भित्र चाहिँ इट मेक सेन्स। तर MMA रुल सेटमा लाइक बक्सिङमा त्यो बब एन्ड विभहरू गर्छ नि त्यो MMA मा कामै लाग्दैन, हेड किक खान्छ त्यस्तो टाउहरू यसो निकालेर टाउहरू तल झार्यो भने घोडा खान्छ मुखमा हो, त्यस्तो कामहरू लाग्दैन। कमार उस्मानले खान्छ हजुर, मुay थाईमा जसरी तपाईँले मुay थाईमा यस्तो लामो लम्बु भएर बस्छ नि त्यो MMA मा कामै फ्ल्याट फुट हुन्छ नि त्यसो कामै लाग्दैन है। So if I had to teach somebody MMA from start, I would make sure as a kid, है बच्चादेखि भन्यो, start with karate or taekwondo as a kid, right? 8-9 वर्ष भन्दाखेरि कराटे र किडमा आफ्नो त्यो एउटा त्यो जम्पी फुटवर्क चाहिँ सिक। त्यसपछि dive into wrestling and boxing as a when you grow up. Then once you get to 13-14 year old, then you add Muay Thai and Jiu-Jitsu on top of that. So you के अरे यो इच डिसिप्लिनलाई छ नि, इच डिसिप्लिनलाई चाहिँ इफ यु वान्ट टु लाइक अब्जर्भ इट लाइक त्यो कति जति चाहिँ टाइम त्यो विन्डो पिरियड चाहिन्छ होला? That's a very subjective question. Every student, every athlete got different learning capacity, physical capacity, mental capacity. What might work for you might not work for me, or vice versa. Mala time, depending on topic of previous sports, if you're just coming off your couch learning to learn, then obviously time lags. So if you've been active playing football, swimming, basketball, cricket, even table tennis, your hand-eye coordination is राम्रो हुन्छ क्या, त्यस्तोहरूलाई सिकाउनु सजिलो हुन्छ। वेयरएज लाइक मेरोमा जब केटाहरू सिक्नु हुन्छ हैन, फर्स्ट थिङ केटाकेटीहरू सिक्नु फर्स्ट थिङ आई आस्क लाइक तिमीले के स्पोर्ट खेलेछौ? इफ दे से एनी अफ दिज अबभ मेन्सन स्पोर्ट्स देन आइम लाइक ओके यसले छिटै सिक्छ। तर इफ दे से हैन मैले जिम मात्रै गरेको छु, वेट लिफ्टिङ मात्रै गरेको छु, स्पोर्ट्स केही खेलेकै छैन भन्ने बित्तिकै आई नो फर अ फ्याक्ट यसको ह्यान्ड आई कोअर्डिनेसन राम्रो छैन, जिरोबाट स्टार्ट गर्नुपर्छ। त्यो अलिकति लामो टाइम लाग्छ होला। तर हाम्रो जिम लक एन्ड रोलको करिकुलम अति नै आई मेक स्योर इट्स भेरी बिगिनर फ्रेन्डली हैन, बिगिनर फ्रेन्डली। वी आर नट ट्राइङ टु किल इच अदर। हामीले जस्तो एउटै क्लासभित्र यु विल सी गाइज हु आर प्रोफेसनल फाइटर्स एन्ड गाइज हु आर जस्ट रेक्रिएसनल फाइटर्स वर्किङ टुगेदर के। एन्ड द्याट प्रोफेसनल फाइटर्स नो कोसँग कति हार्ड जानु हुन्छ नि। Like beginner, obviously we're not throwing them into a sparring where, you know what I'm saying? I'm a curriculum अति नै controlled, beginner friendly curriculum छ के। त्यो भन्दा त्यही हुनुपर्ने, किन मैले पनि ट्राभल गरेछु बाहिर म पनि थाइल्यान्डतिर डिफ्रेन्ट जिम गएर वर्ष 4 वर्ष थाइल्यान्डमा बसेर सिकेर कम्पिट गरेर आएको छु। सो आई अन्डरस्ट्यान्ड हाम्रो नेपालको सिस्टम र कल्चर रुटबाटै चेन्ज हुनुपर्छ। इट सुड स्टार्ट फ्रम द कोचेस। कोचहरू if they know how to coach then obviously अगाडि बढ्छ। तर I can't blame them people also because तिनीहरूले पनि एक्सपिरियन्स गरेको छैन नि त। सो बाहिर गएर आउने जसले एक्सपिरियन्स गरेको छ, लेभल्सहरू देखेको छ, उनीहरूकै रेस्पोन्सिबिलिटी हुन्छ जस्तो लाग्छ। एकैछिन ल ब्रो, म एउटा कप कफी अर्डर गरेको आउँछु ल। हुन्छ स्योर एकैछिन ल, गिभ मी 1 सेकेन्ड। यस ओके बिल्सा एक कप कफी खाइदिनु न प्लिज। म चाहिँ यस्तो कफी एडिक्ट हो कि ब्रो, दिनमा 5 कप जस्तो नखाइदिनै चल्दैन। आई हेभ लाइक ट्रेन लाइक मर्निङ बिहान 8 to 9:30 10 हैन, बालुवाटारमा हुन्छु कि। सो इज देयर अ स्पेसिफिक रिजन व्हाई यु हैव कफी? किनभने मैले धेरैबाट सुनेको थिएँ क्या कफी चाहिँ अलिकति बुस्ट अप दिन्छ भनेर। या अब्भियसली मलाई इट्स अ न्युरोट्रोपिक हैन, अलिकति म कफी बिना अलिकति गाह्रो लाग्छ मलाई फङ्सन गर्न। ओके अनि त्यही मैले चाहिँ बाहिरको एक्सपिरियन्सहरूलाई गरेँ। अब यहाँ चाहिँ अब नेपालमा चाहिँ मैले धेरै फाइटरहरूबाट भर्खर एउटा नयाँ मैले के अरे युट्युबमा हेरेको थियो क्या, यो उसको यो वरुणको है, वरुणले चाहिँ आफ्नो यसो कुराहरू यसो पोखेको थियो। अनि के अरे नेपालमा चाहिँ कोचदेखि लिएर एभ्रिथिङ अलिकति फेभरिङ छैन भन्छ क्या फाइटरहरूलाई चाहिँ। सो हुन्छ नि यु के अरे What does he mean by that? Like मैले बुझेन।
भन्नु खोजेको कुरा चाहिँ अब अलिकति फेभरिङ नगर्ने भन्दा भनेको कुरा चाहिँ अब हरेक फाइटरहरूको एउटा ड्रिम हुन्छ नि, दे वान्ट टु कम्पिट टु द हुन्छ नि त्यो गेमको पनि टप, अनि त्यहाँ माथि पनि अब अलिकति नोन प्लस अब धेरैजनाको आइबल्स हुने खालको एउटा कम्पिटिसन गरौँ भन्ने हुन्छ होइन। त्यसमा अब उनीहरू आफैले फिगर आउट गरेर नेटवर्किङ गरेर पुगेको ठाउँहरूमा चाहिँ अनिखेर सपोर्टहरू नपाउने के, सपोर्ट सिस्टम धेरै किसिमको हुन्छ नि त। कहिले तिम्रो भिजाको इस्यु होला, कहिले के को इस्यु होला होइन। अनि त्यहाँ माथि अब जति पनि फाइटरहरू छ अब कि त लाइक दे स्टार्ट आउट अफ डेस्परेसन, आउट अफ लाइक दे डोन्ट स्टार्ट इट बिकज एउटा करियर भनेर चुज गरेर अहिले नै त्यही अहिले त स्टार्ट भइसक्यो होइन। तर जति पनि अहिले दाम फाइटरहरू छ आई थिङ्क लाइक के अरे उहाँहरूको चाहिँ एकदम अलिकति टफ स्ट्रगल नै छ जस्तो लाग्छ क्या। अनि त्यसमा चाहिँ अलिकति सपोर्ट पाइरहेको छैन, पैसाको पनि अलिकति प्रब्लम हुन्छ, अनि अरू ऊ जस्तो हुँदैन नि त, त्यस्तो भन्ने कुरा गरिरहेको थियो। अनि यु बिङ समन हुन्छ नि जसले चाहिँ अब बाहिर पनि गएको छ, एउटा त्यो एक्सपोजर छ होइन। अनि त्यो खालको कोच हुनु चाहिँ आई थिङ्क आई फिल द्याट इज भेरी गुड जस्तो लाग्छ कि अप एन्ड कमिङ फाइटरहरूलाई। थ्याङ्क यू, आई एप्रिसिएट इट ब्रो। बट लाइक दुःख कसलाई छैन त्यो भनौँ न पहिला। नेपाल जस्तो क्लाइमेटमा कसलाई दुःख छैन ब्रो? एउटा 9 to 5 जब गर्नेलाई पनि दुःखै छ, बिकज दे आर नट अर्निङ इनफ मनी। अब यो दुःख भयो, मलाई यो चाहिँ अलिक लुजर मेन्टालिटी जस्तो लाग्छ क्या। सबको संसारको अगाडि आफ्नो दुःखहरू पोखेर अलिकति त्यो सिम्पथी पाउनु खोजेको जस्तो मुभहरू मलाई चाहिँ यस आई टोटली रिलेट विथ द्याट, किनभने मलाई छैन भन्न त। मलाई एकचोटि कस्तो पनि फिल हुन्छ भन्दाखेरि होइन, जस्तै यो चाहिँ अब सेल्फ एक्सप्रेस गर्ने चिज भयो नि, लाइक समबडी कुड डान्स होइन, कसैले फाइट खेल्छ, तर फाइट खेल्ने भनेपछि चाहिँ बडी मेकानिकली पनि यु हेभ टु एक्सप्रेस नि त। सो त्यसमा चाहिँ दुःख भन्ने चिजलाई चाहिँ मैले कसरी हेरेँ भन्दाखेरि अब के अरे बढ्दै जाँदाखेरि हुन्छ नि, बढ्दै जाँदाखेरि अब सोसियल एन्जाइटी होला के होला होइन। तर आफ्नो एउटा टोटल फोकस र कन्सन्ट्रेसन चाहिँ एउटा चिजमा के, जस्तै मैले के गर्थेँ भने पहिला ड्र गर्थेँ क्या धेरै होइन, के अरे आई वुडन्ट ह्याङ आउट विथ अदर पिपल होइन, किनभने मलाई अलिक अप्ठ्यारो लाग्थ्यो, मैले ड्र गर्थेँ। अनि ड्र गर्दाखेरि मैले भित्तामा पनि बनाउने, कपीमा पनि बनाउने, पिटै खान्थेँ क्या। अनि यो फाइट र डान्स जति पनि छ नि यो एथलेटिक एबिलिटीहरू, त्यो चाहिँ मलाई त्यस्तै लाग्छ क्या। अनि अब एक्सप्लेन गर्दाखेरि चाहिँ त्यस्तो फिल हुन्छ होला क्या, मलाई गाह्रो भएको थियो अथवा मलाई गाह्रो हुन्छ भन्ने कुरा चाहिँ। अनि एभ्रीबडी गो थ्रु द्याट नि त, यु आर 100% राइट त्यसमा होइन। अनि ब्रो मैले होइन, म यहाँ यो लेभलको स्किल्स पाउनुसम्म मैले रातोरात भोकै यति सुतेछु थाइल्यान्डमा। मेरो भएको पैसा सब ट्रेनिङमा जान्थ्यो होइन, खाना खाने पैसा हुन्थेन ब्रो। म गएर गुरुद्वारामा गएर दिनको 1 टाइम खाना खान्थेँ, बुझ्दैछौ? गुरुद्वारामा फ्री खाना खान्थेँ क्या। तर मैले दुःख छ यस्तो छ, कहिले मलाई त्यो यु नो आइम सेइङ दुःख छ भने जहाँ त्यसो भए अर्कै के काम गर। दुःख छ भने किन फाइटिङ गरेको त? यु विल नेभर सी, यु विल नेभर हियर वान अफ माई गाइज कम्प्लेनिङ दुःख छ क्या ब्रो। सबैलाई छ यो नेपालमा भारी दुःख। कसलाई थाहा छ? यहाँको गाउँमा बस्नेहरूलाई पो दुःख छ त, जहाँ नुन पानी नहुने मान्छेहरू, तिनीहरूलाई दुःख छ। हामीलाई त यहाँ खासमा दुःख केही छैन क्या। मेन कुरा अर्को कुरा, नेपाली फाइटरहरूलाई किन हेर्दैन भन्छ। किन हेरोस् भने हाम्रो फाइटिङमा के हिस्ट्री छ र? हामीले के चाहिँ गरेको छ र हाम्रो थाइल्यान्डमा गएर तिमीलाई रेड कार्पेट दिन्छ र? यो तिमी जस्तो त 1000 जना हुन्छ ब्रो थाइल्यान्ड, जहाँ छ इन्डिया सिन्डिया भन न। किन चाहिँ हेरोस्? तिम्रोमा के चाहिँ छ र? केही छैन कि हाम्रो। किन छैन? किन नेपालको एमेचर सिस्टमै राम्रो छैन। बक्सिङमा छ होला है, अहिले भएको भनेको बक्सिङमा होला एमेचर सिस्टम। त्यो पनि अब त्यसमा के भित्र के हुन्छ मलाई थाहा छैन। मलाई थाहा भएको एमएमए र मोइथाईको अलिक बुझ्छु म एमेचर सिस्टम कस्तो छ भनेर। एमएमएमा आई हेभ टु गिभ क्रेडिट टु एमएमएएन होइन, एमएमएएन लास्ट इयर उनीहरूले जति एउटा फाउन्डेसन हालिदिनु भएछ क्या। अन्त त्यही फाउन्डेसनले गर्दा एउटा टिमहरू बिल्ड भएछ, एउटा केही गर्छु भनेर एमएमए को लागि भनेर बिल्ड भएछ। They are ready to sanction fights here and there for other people like us also, those who want to carry the burden of नेपालको amateur level अगाडि बढाउनु पर्यो नि त होइन। अब I don't understand यो like गएर दुःख छ this and that. I don't like those talks also, किन दुःख सबैलाई छ ब्रो। You don't
त्यो मेन्टालिटी फाइटर भनेको हात खुट्टाले मात्रै हुँदैन यहाँ सही हो 60% यहाँ हुनुपर्छ सही हो तिमी सही यहीँ हो यो बुलेट प्रुफ छ भने त्यो अरू सबै टाइममा अपर्च्युनिटी आउँछै आउँछ अन्त उम्, मेन कुरा चाहिँ त्यही हो यहाँ के भइरहेछ भने कोच अब आई डोन्ट वान्ट टेक नेम्स होइन तर उम्. यहाँ कोच हो कि फाइटर हो मान्छेहरूलाई थाहा छैन कि अनि मैले चाहिँ एउटा यस्तो गाह्रो डिसिजन बनाउनु परेको छ कि लास्ट 2 वर्षमा where I have to understand that now I have to sacrifice my competing career also okay, to make sure I have to be with a team and lead the team from the front. अब म किनभने फाइटर भनेको अति नै सेल्फिस पर्सुइट हो क्या फाइटर तिमी फाइटर हो भने तिमी अति नै सेल्फिस हुनुपर्छ ब्रो कामै छैन म कोच हो भने आई हेभ टु बी अति नै सेल्फलेस इट्स टु डिफ्रेन्ट थिङ्स क्या आई क्यान नट बी अ कोच एन्ड अ फाइटर एट द सेम टाइम यु विल नट बी अ गुड कोच विल नट बी अ गुड फाइटर त्यो इट डजन्ट मेक सेन्स हो नि टु एन्ड्स अफ द स्पेक्ट्रम हो क्या ब्रो कोच भनेको यहाँ हुन्छ फाइटर भनेको यहाँ हुन्छ तिमी दुइटै गर्नु खोज निदर विल यु बी अ गुड फाइटर निदर विल यु बी अ गुड कोच सो फर मी आई हेभ स्लोली अन्डरस्टुड माई रोल इन नेपाल एमएमए इज टु बी द बेस्ट कोच द्याट आई क्यान बी आई स्टडी टु बी अ कोच मेरो जति स्किल्स छ मेरो युथ छ होइन आई विल बी अ यङ कोच क्या आई डोन्ट बी लेटर अन लाइक 10 years later when I'm already like 30 I mean like I'm like अहिले 28 पुगिरहेछ by the time I'm 38 40 I'll be an old coach I won't be able to train with the guys you know what I'm saying so I'd rather sacrifice my comedian career my name for and the but like long there run are of I think there are fans people who'd want to love to watch you fight there जुन लास्ट फाइटहरू हेर्दाखेरि होइन अनि ब्रोको अब सो मैले आफै सेलेक्टिभ कम्पिटिसन गर्नुपर्छ लाइक किनभने एउटा सर्टन लेभलमा कम्पिट गरिसके त्योभन्दा तल त कहिले फाइटर प्राइज फाइटर भएपछि तिमी यो लेभलमा खेलेपछि तिमी तल कहिले झर्दैन क्या कि त यहीँ रिटायर गर कि त माथि खेल्न क्या मेन कुरा चाहिँ त्यही हो so along those lines I wanted to like talk to you and reveal and talk more about हाम्रो यो June 16th को एउटा नेपाल वारियर च्याम्पियनसिप म त्यो सोध्नै गइरहेको थिएँ होइन एन्ड अफिसियली मैले तपाईँहरूलाई अफिसियली अस्ति कुरा पनि भनिसकेँ देन तपाईँहरू आई एम अ रियली बिग फ्यान अफ द एफर्ट यु गाइज पुट हुन्छ नि अहिले केही छैन ब्रो हाम्रो अन्धकारमा हिँडिरहेछ तपाईँहरू एज अ रिपोर्टर एज अ मिडिया फर्म हामी पनि एज एथलिट्स एज कोचेस एज अ प्रमोसन अन्धकारमा हिँडिरहेछ होपफुली 5 years डाउन द लाइन 10 years डाउन द लाइन इल अल बी वर्थ इट के तर अहिले टाइम इन्भेस्ट गर्दैछौँ अहिले एनर्जी इन्भेस्ट गर्दैछौँ अहिले रिसोर्सेस इन्भेस्ट गर्दैछौँ अन्त आई पर्सनली वान मेक दिस अनाउन्समेन्ट अन तपाईँहरूको प्लेटफर्म बिकज आई फिल यु गाइज डु जस्टिस टु एटलिस्ट तपाईँहरूको डेडिकेसन र इन्थुजियाजम इज काइन्ड अफ इन्फेक्टियस as a fan we are trying our best yes, I really appreciate it अन्त नेपाल वारियर च्याम्पियनसिप भनेको यो एमएमए एन्ड मानसँग हामीले मिलेर मानसँग एसोसिएट गरेर इन्डिपेन्डेन्टली वी आर डुइङ फाइट नाइट अन द June 16th Friday and there's gonna be 7 fights total alright 7 fights मा दुईटा प्रोफेसनल एमएमए फाइट्स हुन्छ है यो चाहिँ के अरे एज अ मेन इभेन्ट जस्तोमा लास्टमा हजुर मेन इभेन्टमा रविन्द्र म भनिहाल्छु हजुर दुईटा प्रोफेसनल फाइट्स 5वटा एमेचर फाइट्स हुन्छ है सो प्रोफेसनल फाइट्स दुईटाको रिभिल गर्छु एमेचर अझै म आई रिभिल इट लेटर प्रोफेसनलमा द कार्ड विल बी बेस्ड अराउन्ड 2 fights को मेन इभेन्टमा हाम्रो मनदीप राणा मगर भर्सेस सुयास भन्ने छ फ्रम मुम्बई लाइट वेटमा एन्ड मेन इभेन्टमा चाहिँ रविन्द्र ढाट भर्सेस करण चौहान भन्ने छ पुणेको and it's going to be a couple of banger fights and the rest of the 5वटा fights say we will reveal करण चौहान भन्ने चाहिँ कहाँबाट हो पुणेको हो कि पुणेको उ चाहिँ क्याम्प चाहिँ दिल्लीमा गर्छ दिल्ली अरे दिल्ली र दुबईमा गर्छ के उसको फाइट ट्रेनिङ क्याम्प चाहिँ यो भन्दा अगाडि नेपालमा खेलेको छैन होला उसले छैन प्रो सुने नाम जस्तो लाग्यो क्या त्यही भएर हैन हाम्रो यही करण कतिवटा छ करण थापा करण बज्राचार्य करण अर्जुन कतिवटा करण ओके सो के अरे हाउ डिड यु कम टुगेदर एन्ड के अरे यो चाहिँ यो आइडिया चाहिँ उ भएको क्या नेपाल वारियर च्याम्पियनसिप
दामी छ नाम होइन मलाई एनडब्ल्युसिएमआई। मैले एउटा सर्वे लिएको थिएँ क्या हाम्रो उम्, टिमले, मार्केटिङ टिमले एउटा सर्वे लिएर 10वटा जस्तो नाम डिसाइड गरेर कुन चाहिँ गर्ने हो भनेर मैले आफै एक्लै डिसाइड गरेको होइन। लोगो सोगोहरू बनायौँ, टिम कमिसनसँग साइन गऱ्यौँ, यताउता भइरहेछ। स्पोन्सर्सहरू हामीले अब मेरो फाइट चाहिँ त्यही हो, स्पोन्सर्सहरू खोज, मार्केटिङ गर, भिडियो बनाऊ, प्रमोट गर, फाइटरहरूलाई टेक केयर गर, फाइटरहरूलाई पे हेर, फुडिङ, लजिङ, मेडिकल सेडिकल, एउटा लामो लिस्ट छ क्या ब्रो। प्रोडक्सन भ्याल्यु हेर होइन, देखि लिएर सब सोच्नुपर्छ। इट्स नट लु फाइट गर भनेको जस्तो सजिलो छैन नि त। छैन छैन It should छैन। be all about the fighters, okay? All about. It's nothing about me. It's not even nothing about Lock and Roll. That NWC is an independent entity in itself. It's not Lock and Roll funded. It's nothing to do with Lock and Roll, right? So I just want to make clear that like भोलि गएर यसले आफ्नो फाइटरहरूलाई मात्रै खेलायो भन्ने चाहिँ नहोस्। कुरा चाहिँ म एउटा कुरा भन्छु ल, I want to make a clip about this also. मैले गएर before NWC was a thing and the date was set, there were so many fighters around Nepal, again some boxers, some Muay Thai fighters, this and that, talking too much, like khelchu mo, khelchu, like, you know what I'm saying? I don't want to take names, but there were some fighters, khelchu le matai na mo khelchu bhanne. But now the date is set, there's money to be given, there, everything, the stage is there. Now when I call back, they ignore my calls. They've been like, I know, I'm underprepared. I know, arco season, this and that. You know what I'm saying? बोल्दाखेरि चाहिँ बोल्छ, but fucking I'm like, dude, okay, let's fight. अस्तिसम्म बोल्दै थिइस्, तेरो डिएमहरू सबै छ मेरोमा, तैँले बेसी बोलेको होइन। I'll make you pay for the words you use, bro. Like, त्यसो you can't be talking shit on MMA fan को like stage saying like I'll take the fight. Okay, take the fight. Let's see. Take the fight. Take the MMA fight. What? I know. One is that. अर्को कुरा, everyone, like, I've offered so many Nepalko fighters to let's fight. No one's ready. Like amateur at least. Hey, pro fighter is Nepal. प्रो फाइटको त कुरै नगरौँ। मनदीप र रविन्द्रै हो भएको, सो यिनीहरूको लागि त बाहिरबाटै ल्याउनु पर्यो। अनि एमेचर मैले किन गराएको, सो नेपालकै फाइटर्सहरू एकअर्कासँग फाइट गरोस् भनेर। But I understand they don't want to fight some of our Lock and Roll guys. I understand, but you should just take the fucking fight. If you're talking too much, like if you think you can take it, you feel like भिडियोमा त पुरा ब्यागहरू मात्रै हानेको देखिरहेको हुन्छ, but the fucking bag doesn't hit back. Fight with someone who hits back, bro. ब्याग र प्याड हिकाउँदा त राम्रो सबैजना देख्छ। होइन, च्यालेन्ज गरेको थियो भने त लाइक हुन्छ नि, लाइक दिस इज द अपर्च्युनिटी नि त होइन। अब आई डोन्ट रिभिल कसलाई च्यालेन्ज गरेको थियो के हो, अब बेसी अझै बोल्दै गयो भने आई विल डेफिनेटली रिलिज एभ्रिथिङ, बट लाइक I know people should be knowing who I'm talking about. क्या बेसी नबोल होइन, बोल जस्ट भन्ने आइज अगाडि। अनि अर्को कुरा भनेको चाहिँ आई रियली लाइक योर एप्रोच क्या, द वे यु हुन्छ नि टक अबाउट दिस हुन्छ नि। अब एउटा चाहिँ यो फाइट यो कम्ब्याट सिनमा भनौँ न, स्पेसली नेपालमा है, मैले एउटा देखेको चाहिँ के भन्दा फाइट भनेको नबुझ्ने भनेको कोही पनि हुँदैन है, जहाँसम्म मलाई लाग्छ होइन। त्यसको रुल नबुझ्ला, स्किल सेटहरू हुन्छ नि, त्यो टेक्निकहरू नबुझ्ला, ग्राउन्डमा चाहिँ अलिकति बुझेको छैन, ग्राउन्ड एजुकेटेड छैन कि ग्राउन्ड। बट लाइक फाइट भने झगडा भनेपछि लाइक कसले हेर्दैन यार, बाइक रोकेर त झगडा भएपछि त हेरिहाल्छ, त्यहाँ कुनै ठाउँमा झगडा भएपछि त हेरिहाल्छ होइन। सो मलाई यो लाग्दैन कि हुन्छ नि लाइक यो चाहिँ लाइक दे हेज टु बी सम प्रमोटर क्या, जसले चाहिँ एक स्ट्यान्डसम्म ल्याउनु पर्छ होइन। अनि त्यसपछि चाहिँ स्पोन्सरदेखि लिएर सबै एउटा मेन स्ट्रिमसम्मको त्यो एउटा हाइप पाउँछ जस्तो लाग्छ क्या। एन्ड वी निड पिपल लाइक यु जो चाहिँ डराउँदैन बोल्न होइन, अनि जे हो त्यही भन्ने खालको। किनभने अब फेरि स्पोन्सर आएपछि अब कहिले कहिले त्यस्तै हुन्छ नि त, अब कसले कसको बारेमा बोल्न नहुने, किनभने के अरे धेरै माथि माथि अलिकति पोलिटिक्स भए जस्तो हुने। मलाई चाहिँ एउटा दामी के लाग्थ्यो भन्दाखेरि यु मेन्सन दिस के अरे एमएमए एएनको होइन, उसको राम्रो के लाग्यो भने फर्स्ट उसले यो उहाँहरूले फर्स्ट यो जुन अर्गनाइज गर्दाखेरि फ्री गर्नुभएको थियो क्या। फ्री गर्दाखेरि त्यहाँको बुढाबुढीदेखि लिएर लाइक एभ्रीबडी त्यो चाहिँ मेरो जस घर छेउमै गरेको थियो है यो के अरे गोकर्णमा गर्दाखेरि एभ्रीबडी केम क्या, एन्ड एभ्रीबडी इन्जोयड क्या। भनेको मतलब चाहिँ के भन्दाखेरि बिस्तारै बिस्तारै मान्छेले बुझ्दै जाने हो नि त। अनि अब अर्को कुरा चाहिँ म के पनि सोध्न चाहन्छु भन्दाखेरि अब यो कोमेन इभेन्ट र मेन इभेन्टको जुन फाइटर छन् हाम्रो मधुप राणा मगर र रविन्द्र डान्ट होइन,
अनि कतिको के अरे च्यालेन्जिङ छ जस्तो लाग्छ त यार यो के अरे अपोनेन्टहरू बाहिरबाट आएको बाहिरबाट आएको फाइटरहरूसँग खेल्नु मनदीपकोबाट स्टार्ट गर्छु हजुर मनदीपको फाइटर सुयास यादव भन्ने हि इज अ रियली यु क्यान लुक हिम अप है उम्, सुयास SUYASS SH सुयास जादव भन्ने छ ओके एमेचर करियर अति राम्रो किक बक्सिङ रेस्लिङ दामी छ ब्रो यिनीहरू उम्, इन्डियाको टप प्रोस्पेक्ट्सहरू हो है यिनीहरूलाई पैसा दिदी लिएर आउँदैछ क्या फ्रीमा true. आएको होइन केटाहरू है सो उम्, मैले जति स्पोन्सर मेरो आफ्नै गोजीबाटै बरु पैसा दिएर होइन अहिले आई डोन्ट वान्ट गेट इन्टु डिटेल्स अहिले के कसो हो भनेर हाम्रो फाइनेन्सियल डिटेल्समा तर वी आर पेइङ देम गुड मनी टु कम एन्ड फाइट त्यसै आउँदैन कि है oh, सो मनदीप विल हेभ हिज ह्यान्ड्स फुल विथ सुयास द्याट्स अ ह्युज गाई टु मनदीपकै फिजिक जस्तो छ गेम स्टाइल उम्, पनि म्याचअप इट्स अ किक बक्सिङ माइट मोरलेस दुईजनाको किक बक्सिङै ब्याकग्राउन्डबाट आएको हो उम्, होपफुली एउटा स्ट्यान्डअप बाउटै हुन्छ हाम्रो रविन्द्र मनदीपको डान अहिलेसम्म मनदीपको इज मन्दिरकै 42 कुराहरू MMA प्रो फाइट्स इज won उम्, one lost one इज उम्, one by submission lost one in decision सुयासको चाहिँ इज 42 इज अलरेडी won दुईटा विथ नकआउट है ओके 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 अन्त वेयर एज मनदीपको के अरे रविन्द्रको चाहिँ इज फट अपोनेन्ट करण चौहान भन्ने छ हि इज वान अफ द मोस्ट मार्केटेबल फाइटर्स इन इन्डियन सर्किट अहिले यसले अति मार्केटेबल छ कि कम स्पिक्स उम्, गुड लुक्स द पार्ट लाइक त्यो हुन्छ नि फाइटिङ स्किल्स मात्रै होइन हिज गट द माइक स्किल्स द सोसियल मिडिया स्किल्स एभ्रिथिङ निडेड टु प्रमोट द फाइट है यस यस ब्यान्टम वेटमा हुनु आँटेको हो यो करणको पनि रेकर्ड 2-0 छ होइन 2-1 छ सरी 2-1 छ दुईटा ओके विन एउटा लस छ रविन्द्रको 4-0 छ So these 4-0 guys है were ओ ओ ओ गॉड 4-0. म्यान रविन्द्र He's रविन्द्र रविन्द्रको इज एट द टप अहिले नेपालको चाहिँ आउँछ नेपाल भन्दा बाहिर चाहिँ अलिक गाह्रै छ नेपालको लागि तर त्यही घरमै स्टार्ट गर्नु पर्यो होइन सो रविन्द्र रविन्द्रको पनि डान्टको यस मैले कपाल अफ फाइट्सहरू हेरेको छु मैले उहाँ कुरा पनि गरेको छु है आई हेभ टक टु बोथ अफ दिस गाइज अनि हजुर अनि एकदम हम्बल छ है अनि मैले एउटा कुरा सोध्नु मन लागेको चाहिँ अब त्यस्तो खालको स्किल सेट छ जुन चाहिँ करणको बारेमा भन्नुभयो नि तपाईँले होइन हाउ हजुर इम्पोर्टेन्ट इट इज फर फाइटर टु हुन्छ नि इक्वली आफ्नो बारेमा नै प्रमोट गर्ने क्या अलिकति अलिकति मिडिया साभी हुनु नि कति जरुरी छ जस्तो लाग्छ ब्रोलाई खासै मलाई के भन्छु भने जस्ट बी यर सेल्फ इफ यु आर इन्ट्रिन्सिकली यु आर हम्बल लो की पर्सन जस्ट बी यर सेल्फ तिम्रो टाइम आउँछ क्या मान्छेहरूले त्यो म फाइट प्रमोट गर्नुको लागि अननेचुरली त्यो कोल्बी कमिङटन जस्तो हुनैपर्छ भन्ने छैन क्या तिमी हम्बल आफ्नै मान्छेले थाहा पाइहाल्छ यो एक्टिङ गरेको हो कि यो साँच्चीकै हो त्यो टाढैबाट गनाइहाल्छ क्या यो एक्टर हो कि यो साँच्चीकै साँच्चीकै कर्नर त एक्टिङ गरेको होइन नि त त्यो साँच्चीकै त्यस्तै छ क्या साँच्चीकै त्यस्तै छ कोल्बी चाहिँ अलिक एक्टिङ टाइप्स थाहा पाउँछ क्या अलिक WWE यु एक्ट मोर अफन हुन्छ नि लाइक इभेन्चुली यु कर अप विथ द्याट थिङ जस्तो पनि जस्तो लाग्छ है मलाई चाहिँ यो अब कर्नरको हेऱ्यो भने कर्नर इज नट लाइक नट सेम एज युज टु बी नि त पहिलाको जस्तो कर्नर त छैन नि अहिले होइन अनि तर टाइमले पनि होला तर कोल्बीको त हामीले देखिहाल्छ हुन्छ नि लाइक टाइमले हो कि पैसाले हो त्यो चाहिँ थाहा भएन तर पैसाले हुनसक्छ बट मैले एकदम एडमायर गर्ने कुरा चाहिँ के भन्दा म आफूलाई त क्याजुअल फ्यान नै भन्छु क्या मैले कर्नर मेग्रेगरको उसले गर्दा नै लाइक आई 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 गट इन्टु एमएमए को सिनमा होइन मलाई बवाल लागेको कुरा चाहिँ यत्रो पैसा भएर पनि स्टिल कमिङ ब्याक हुन्छ नि इक्वली ट्रेनिङ हार्ड एन्ड त्यही अब त्यस्तो गर्नु खोज्नु भनेको त यो त आउट अफ इन्सपिरेसनै त हो नि प्यासन त हो नि त्यत्रो पैसा भइकन पनि होइन त्यो चाहिँ राम्रै कुरा जस्तो लाग्छ मलाई होइन प्यासन म एट पोइन्ट एउटा पोइन्ट प्यासन होइन इगो जस्तो लाग्छ मलाई चाहिँ त्यो इगो हारिरहेको छ नि त हारिरहेको छ जितेको हो त्यसले अस्ति त्यो डस्टिन पोरियरलाई जितिसक्यो भए त्यो रिटायर गरिसकेको थियो इट डज नट वान्ट टु बी युर ओन्ली एज गुड एज युर ओन्ली एज गुड एज यर लास्ट फाइट क्या कम्पिटिसनको लागि प्यासन भनौँ न प्यासन त्यही हो अब he doesn't want to be remembered as the guy who broke his foot in his last fight. He wants to come back at least. अनि that is another thing. That is अर्को कुरा पनि हो है माइन्ड सेट एउटा फाइटरलाई फाइटरमा हुने माइन्ड सेट पनि क्या अब हुन त कति धेरै कन्ट्रोभर्सीहरू छ कसरी उसले यति चाँडै फुट रिकभर गर्यो भनेर होइन स्टेरोइड्स या मतलब उसको बडी त्यो बल्कअप भएको पनि देखिन्छ हामीले होइन
अनि तर माइन्ड सेटको पनि कुराहरू छ नि। बल्क पनि मुखै चेन्ज भइसक्यो, चिक बोनहरू नै चेन्ज भइसक्यो त्यो मान्छेको बेसी जुस गरेर 100% हो। अब त युएफसीको एसेट हो नि त ब्रो, युएफसीले आफ्नो एसेटहरू प्रोटेक्ट गर्छ क्या। गर्नै पर्यो, गर्नै अब पर्यो लो टियर फाइटर्स, मिड टियर फाइटर्स, हाई टियर फाइटर्स हुन्छ क्या ब्रो, युएफसीले त्यसरी ब्रेकडाउन गर्छ होइन। लो त्यो युसाडाहरू चाहिँ लो टियर फाइटर्सहरूमा अति नै स्ट्रिक्ट हुन्छ क्या, मिड टियर फाइटरहरूमा अति नै स्ट्रिक्ट हुन्छ। यो मिड टियर फाइटर्स र लो टियर फाइटर्सले चाहिँ युसाडाले त्यो देखापन्ती मात्रै हो क्या, त्यो लिगल। अनि अर्को भनेको चाहिँ दे अलरेडी ह्याभ देयर रेकर्ड्स होइन, त्यसले गर्दा उनीहरूसँग कम्प्लाई गर्यो भने गर्यो, गरेन भने रिभिल गरिदिने जस्तो नि हुनसक्छ है। त्यस्तै हाई टियर फाइटर्स त मिलियन्स एन्ड मिलियन्स पैसा ल्याउँछ नि त, जन जोन्स, आडासानिया, मासभिडाल, कनर मैग्रेगर, खबीब, नेट डियाज, यस्तो यो 5-6 जना हाई टियर फाइटर्स बेसी हुँदैन, यिनीहरूलाई चाहिँ अलिकति एक्स्ट्रा लिस दिन्छ क्या, अलिकति यिनीहरूसँग अलिकति कोल्बी कभिन्टन पनि भयो, यिनीहरूले पैसा ल्याउँछ नि त, सो यिनीहरूलाई अलिकति लुज हुन्छ नि। वेयरएज लाइक एलेक्जेन्डर भोल्कोनस्की, इस्लाम माकाचेभहरू चाहिँ मिड टियर फाइटर्स हो क्या, यिनीहरूले खासै रेभिन्यू ल्याउँदैन क्या, इभन दो दे आर द बेस्ट फाइटर्स, यिनीहरूलाई रेभिन्यू ल्याउँदैन क्या, त्यही भएर यिनीहरूलाई चाहिँ अलिकति यिनीहरूलाई चेकिङ टेस्टिङ गरेको जस्तो गरेर यिनीहरूलाई नै ठुन्छ क्या खासै। तर मेन कुरा त्यो भन्नुहोस् न के भनेको। सो ब्रो खास हाउ डिड यु के अरे गट इन्टु दिस यार, यो हुन्छ नि, किनभने मैले त धेरै कुरा सुन्छु है, बाहिर पनि धेरै बस्या छ ब्रो होइन, अनि त्यसपछि मैले चाहिँ स्कुलमा पहिला लाइक एनी अदर फकिङ नेपाली गाई आई स्टार्टेड डुइङ कराटे व्हेन आई वाज इन नेपाल होइन। त्यहाँदेखि बिचमा म इन्डिया बोर्डिङ स्कुल गएँ क्लास 4 देखि 12 सम्म। त्यो 4 देखि 12 सम्म चाहिँ मैले सिरियसली नै आई वाज लाइक पर्स्युइङ टु बी अ फुटबलर हुन्छ नि। I was pretty damn good in football, man. Like back in the day. Like I played university level. I mean, like tournament, India को top university tournament खेल्थे के. So यो त करियर स्विच जस्तै भयो. पुरा हुन थाल्यो क्या. हजुर, पुसमा पुरा इन्जरीहरू हुन थाल्यो. एङ्कल घुँडाहरू जानु थाल्यो. And also I started falling in love with football because like त्यो मैले 100% दिँदा मेरो टिममेटहरूले 60% 70% दिँदाखेरि हामी हार्थ्यो क्या, मलाई अति नै रिस उठ्थ्यो क्या, लाइक म चाहिँ त्यहाँ ध्यान दिएर स्लाइड गरेर के भन्छ, त्यही भएर आई वाज थिङ्किङ लाइक यो एनडब्ल्युसी फर्स्ट एडिसन गरेपछि सेकेन्ड थर्ड एडिसनसम्म मोर लोकल फाइटर्स विल बिल्ड द जोस परोस् जोस आओस् भनेर आई वुड वान्ट मोर बक्सर्स, मोर किक बक्सर्स, मोर मुay thai फाइटर्स, मोर जुडो प्लेयर्स टु कम एन्ड सी ट्रान्सफर टु एमएमए। प्राइज मनी पनि राखेको छौ? हजुर छ, त्यो म पछि रिभिल गर्छु। प्रोफेसनलहरूको सबको आफ्नो आफ्नो भ्याल्यु हेरी प्राइस हुन्छ, सबैलाई एउटा युनिफर्म प्राइस त हुँदैन। एमेचरलाई खासमा हामी त्यही त म पछि भन्छु, अलिकति त्यो चाहिँ अलिक डिस्क्लोज गर्नु नमिल्ने कुराहरू होइन। अनि यो किनभने एमएमए इज द फ्युचर ब्रो, लाइक कसम भन्छु कि मान्छेहरूले मैले गफ दिएको जस्तो लाग्छ होला कि नेक्स्ट 10 इयर्समा एमएमए इज हियर टु स्टे जस्तो लाग्छ कि मलाई चाहिँ। मेन स्ट्रिममा आइसक्यो है, इजरायल आडासानियाले नकआउट गरेको सबले देखिसक्यो, होल संसारले देखिसक्यो भनेपछि नो वान गिभ्स अ शिट अबाउट बक्सिङ एनिमोर अनेस्टली भन्ने ब्रो है। नो वान गिभ्स अ शिट अबाउट मुay thai, no one gives a shit about kickboxing. A complete full-fledged discipline. No one gives a shit. No, I'm a jiu-jitsu nerd. Nobody, jiu-jitsu like nobody gives a. तिमीले कहिले कम्पिटिटिभ jiu-jitsu म्याच हेरेछौ? एउटा अल्छी लाग्दो हुन्छ। तर त्यो सबै बक्सिङ, रेस्लिङ, jiu-jitsu, muay thai सबै एउटा केजमा हुँदाखेरि त्यो प्रोडक्ट चाहिँ वो भन्ने हुन्छ के, अल्टिमेट जस्तो भयो नि त। हजुर, अल्टिमेट। देयर इज नो लाइक हैन त्यो हान्नु पाउँदैन यो हैन, सबै टोक्नु मात्रै पाउँदैन, चिथार्नु मात्रै पाउँदैन र लाइक इलिगल ग्राउन्ड शटहरु मात्रै हान्नु पाउँदैन, नत्र त मोरलेस सबै भयो। सो इट डजन्ट गेट मोर रियल देन दैट ब्रो। लाइक हामी नेपाली मान्छेहरु कहाँ बास्केटबलहरु खेलेको के भएको, हामी म हेर्छु केटाहरु बास्केटबल फुटबलहरु पो खेल्छ, सक्दैन हामी, कसम भनेको हाम्रो जिन्सले दिदैन हामीलाई वर्ल्ड लेभलमा पुग्नु। तर एटलिस्ट फाइटिङमा त वेट क्लास सेट क्लास हुन्छ, सो इट्स मोर फेयर नि त।
हामी नेपालीहरू भएर त हामीले त ब्यान्टम वेट फेदर वेटसम्म त यस्तो फ्लाइ वेट ब्यान्टम वेट र फेदर वेटमा त हाम्रो नेपालीहरू टन्नै हुनुपर्ने क्या अहिलेसम्म। कब्जै हान्नुपर्ने मेरो हो 10 खास त इयर हो। मेरो 10 इयर प्लानमा चाहिँ त्यही हो, लाइक एटलिस्ट रविन्द्र जस्तो अर्को 20-25 जना चाहिँ निस्कोस् भन्ने चाहिँ हो। बिसाइड अनि यस्तो एनडब्ल्युसी जस्तो लोकल किन हामी इन्डिया जाने खेल्नु, रविन्द्र बिचारा घर छोडी छोडी नेपाल छोडी छोडी इन्डिया गएर कम्पिट गर्नु पर्यो, हामी अरू केटाहरूले किन गर्नु पर्छ, पर्दैन यहीँ नेपालमै गरौँ। प्रो फाइट चाहिँ त्यसको नेपालमै अर्गनाइज गर्नु पर्यो क्या, सही हो। हजुर नेपाल अनि एमेचर क्या, आइ एम मोर फोकस्ड अन एमेचर अहिले। प्रो हजुर नहोस् हजुर। पनि मलाई मतलब फर अनदर 2-3 वर्ष प्रो नभए पनि एमेचर चाहिँ डङ्किडङ होस् क्या। एमएमएले पनि आफै गरोस् 2-3वटा सो, म पनि तिनीहरूसँग मिलेर अझै 2-3टा नेपालमा एटलिस्ट 5-6वटा त वर्षमा हुनै पर्ने हो क्या। We are already into April. We are already into April एन्ड हुन आँटिसक्यो, एउटा पनि भएको छैन अहिलेसम्म त। एउटा भइसक्नु पर्ने हो क्या, त्यो अस्ति हुनुपर्ने किन कुनै के डिले सिले आई अन्डरस्ट्यान्ड। सो आई वाज लाइक ठिकै छ तपाईँहरूलाई पनि गाह्रो भइरहेको होला, बरु हामी मिलेर गरौँ न होइन। म यताउता मेरो कनेक्सन्सहरूबाट स्पोन्सर्सदेखि लिएर मेरो फाइट कनेक्सन्सहरूबाट तपाईँहरूलाई एटलिस्ट त्यो बर्डन चाहिँ उचालिदिन्छु क्या म। तर एक्लै कुरा मैले गर्न सक्दिनँ ब्रो, यो सही हो। लक एन्ड रोल एक्लैले गर्न सक्दैन। काठमाडौँ नेपालभरिको जिमहरू अगाडि बढ्नु पर्यो होइन। मलाई मान्छेहरूले के गर्छ, दे लुक एट मी एज अ थ्रेट क्या। म अनेस्टली भनिदिन्छु, अरू जिममा जान्छ दे लुक एट मी एज अ थ्रेट होइन। सो आई हेभ टु टेल देम आइ एम नट हियर एज अ थ्रेट, आइ एम नट हियर टु अब्युज योर जिम अर योर जिमको फाइटर्स। आई जस्ट वान्ट टु गिभ द बेस्ट अमाउन्ट अफ आइ एम अ प्रमोटर, आई वान्ट टु बी अ प्रमोटर राइट। आई निड टु प्रमोट योर जिम, योर फाइटर्स, योर हिस्ट्री एभ्रिथिङ। मान्छेहरूलाई भिडियो बनाउने र अन्त देखाउने त हो लास्टमा। लास्टमा त म त साइकोलोजी मिडिया स्टुडेन्ट हो, मैले ब्याचलर्स मिडियामा गरेको, मास्टर साइकोलोजीमा गरेको है, अनि विथ एमबिए ब्याकग्राउन्ड। सो आई हेभ अ फेयर अन्डरस्ट्यान्डिङ अफ हाउ टु रन अ फकिङ बिजनेस। लाइक म हेर्दा मात्रै एमएमए, तर मैले ग्रेजुएट लाइक यु नो आई हेभ स्टडिड दिस काइन्ड अफ थिङ्स क्या। मिडिया साइकोलोजी एन्ड एमबिए को डिग्रीको मेरो ब्याकिङ छ क्या। म गएर एउटा डेस्क जब गर्नु सक्थेँ क्या, तर मलाई गर्नु मन छैन क्या। सो आई वान्ट टु डु अलोङ दिज लाइन्स, डु द बेस्ट। हाम्रो नेपाली वारियर स्पिरिट चाहिँ निकाल्नु मन छ क्या हाम्रो मान्छेहरूभित्रै, अन्त ब्रिङ द होल कम्युनिटी अफ नेपाल टुगेदर थ्रु फाइट क्या। जसरी म्यानी प्याकियोले फिलिपिन्सलाई गरेको थियो क्या, एकजना फाइटर चाहिन्छ क्या ब्रो, होल कन्ट्री क्यान गेट बिहाइन्ड। इमेजिन देयर इज लाइक 10 डिफ्रेन्ट फाइटर्स, कसको पछाडि लाग्ने टाइप्सको त्यो भित्रबाट। एन्ड आई क्यानट डु इट अलोन, आई निड एभ्रीबडीको सपोर्ट, लाइक योर सेल्फ, लाइक एमएमए फ्यान नेपालदेखि लिएर स्पोन्सर्सहरूदेखि लिएर मिडिया पार्टनर्सदेखि लिएर अरू जिम्स। दे सुड नट भ्यू एनडब्ल्युसी एज अ थ्रेट। मेन कुरा चाहिँ त्यही हो। आई डोन्ट वान्ट एनीबडी भ्युइङ इट एज अ थ्रेट। दे निड टु अन्डरस्ट्यान्ड मिसन स्टेटमेन्ट चाहिँ एनडब्ल्युसीको के हो भनेर क्या। अहिले यो कम्ब्याट सिन नै अब क्रल गरेको स्टेजमा छ होइन। हुनु त करातेमा हामीले कराते जुडोमा कतिवटा ऊ भए पनि गोल्ड सोल्ड के पाए पनि, तर क्रल गरेको स्टेजमा चाहिँ वाइ वुड एनीबडी थिङ्क इन द्याट वे, त्यस्तो त गर्नु नहुने हो होइन। तर अब त्यही हो, अब राम्रो कुरा चाहिँ अब रिजल्ट आएपछि चाहिँ पिपल विल कम टु नो एन्ड अन्डरस्ट्यान्ड क्या, ए यो यस्तो रहेछ उस्तो रहेछ भनेर होइन, हाम्रै लागि रहेछ भनेर। सो के अरे डब्लुडब्लुई पनि युएफसीसँग जोडियो क्या है। अनि इट मेक्स सेन्स क्या, जुन आफूले भर्खर भनेको थियो नि, यो एलिट फाइटरहरूलाई चाहिँ अलिकति युएफसीले प्रोटेक्ट गर्छ भनेको। बिकज एन्ड अफ द डे के अरे पैसा त कमाउनु पर्यो नि। अनि यो एनबिएले लेब्रन जेम्सलाई प्रोटेक्ट गर्छ नि ब्रो, त्यस्तै हो। ट्रु। अनि यो के अरे स्टेफ करी र लेब्रन जेम्सलाई जसरी यिनीहरूले एक्स्ट्रा प्रोटेक्ट गर्छ नि, गर्नै पर्यो नि। बिजनेस हो, तिम्रो हाइएस्ट अर्नरहरूलाई तिमी प्रोटेक्ट गर्दैनौ के भने, गर्नै पर्छ त्यो। अब त्यो तर एमएमए को एउटा राम्रो कुरा चाहिँ अब त्यही हो, अब जे जस्तो पोलिटिक्स जहाँ जे भए पनि, तर केज क्लोज भएपछि चाहिँ इट्स अ भेरी फेयर कम्पिटिसन है त्यो चाहिँ होइन। मेन कुरा खास नट एक्ज्याक्टली हाम्रो जज, अब एमएमएनको जज रेफ्रीहरूलाई पनि प्र्याक्टिस चाहियो नि ब्रो। चाहिन्छ मलाई त रियल लाइफ प्र्याक्टिस अहिले त हामी सुरु नै भएको छैन जस्तो छ नि त होइन, भएको छैन ब्रो अहिले त एमएमए। मेन त मलाई जजिङ कस्तो क्राइटेरिया छ, रेफ्रीहरू कस्तो छ होइन, त्यो मलाई डर लाग्छ क्या। मेन कुरा चाहिँ अब फाइट त राम्रो भयो, तर जजिङ हाउडे छ र रेफ्रिङ हाउडे छ भन्ने यो त जिस्किनु ठाउँ
ठाउँ होइन कुनै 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 त त्यस्तै हुन्छ है, हार्ड टु जज नै हुन्छ होइन, जुन टु जज। मलाई चाहिँ एज अ फाइटर एज अ फ्यान फाइटर भनौँ न, हुन्छ नि त्यो त्यो बडीमा एउटा गुजबम आएको जस्तो हुन्छ क्या, लाइक स्प्लिट ओके डिसिजन फर भएको। एक्जाम्पल तिमी लास्ट इयर ग्रासल्यान्डमा थियौ तिमी? लास्ट इयरमा थियो कस्तो ग्रासल्यान्डमा थियौ? ग्रास ल्यान्डमा चाहिँ यो उसको उसमा होइन, यो उसमा भएको गोकर्णमा भएको? गोकर्ण गोकर्णमा भएको थियो, फरेस्टमा गोकर्ण फोकस त्यो फरेस्टमा त्यो थियो। फाइटहरू हेऱ्यौ सबै? हेऱ्यो हेऱ्यो हेऱ्यो। त्यो लास्टको फाइटको के लाग्यो तिमीलाई डिसिजन? लास्ट फाइटमा हाम्रो के अरे लास्ट फाइट हाम्रो उसको होइन, करण र एउटा इन्डियाको केटाको भएको थियो नि, विशाल साहु भन्ने। विशाल साहु भनेको है, करण बजाचार्यको होइन। मैले त रिकल गर्ने बिर्से तिमीले? रिकल गर्नै मिलेन, के होइन भएको थियो त्यसको त्यसको मलाई डिसिजन याद अलिक हुन्छ। अलिकति द होल 3 राउन्ड्स करण वाज लाइक कन्ट्रोल्ड के, लाइक ओके ओके रेस्लिङमा द जजेस स्टिल गेभ करण द डिसिजन हुन्छ नि, विच वाज लाइक इट्स काइन्ड अफ त्यो स्याड टु त्यो सी, कुराहरू चाहिँ हो लाइक है, मान्छेहरूले लाइक लाइक अलिकति त्यो अब त्यो नामै बिगारिदिन्छ क्या, फेरि त्यो केटाले गएर इन्डियामा भन्छ नि त ए नेपालमा यस्तै हुँदो रहेछ, चेप्दो रहेछ टाइप्स क्या। अनि अनेस्टली यु गो एन्ड आस्क करण, उसले नै भनिदिन्छ क्या त्यो फाइट चाहिँ मैले हारेकै हो हारेको भनेर। भनेर अब यो जजहरू के गर्नु गर्छ होइन, अब भन्नु सजिलो छ तर अब त्यो प्र्याक्टिस गाह्रो चाहिन्छ हो, क्या ब्रो, त्यो पनि हो, किनभने प्र्याक्टिस चाहिन्छ क्या, प्र्याक्टिस। युएफसीमा नि हामीले हेर्दाखेरि हुन्छ नि अब युएफसीमा त युएफसी जस्तो लेभलमा त अझै पनि ट्रु रिजल्भ भएको छैन भने छैन हाम्रो भने यो नेपाल त के हो र हामी। अनि त्यहाँमाथि त्यो जज गर्नेहरू पनि अब त्यो सबै डिसिप्लिनहरूलाई इक्वली नै एसेस गर्ने खालको जज हुन्छ जस्तो मलाई लाग्दैन क्या। अब बक्सिङतिरको जजले मोस्ट होइन, जज माइट बी अब बक्सिङ तिम्रो कराटेको अब जज हुन्छ, अब उनीहरूलाई ग्राउन्ड ग्राउन्डको केही थाहै ग्राउन्ड हुँदैन। गेम स्पेसलिस्टहरूलाई कसरी हेर्ने त क्या, अब टेकडाउन मात्रै गरेको हिसाबले हेर्ने कि कन्ट्रोल पनि एउटा हो नि त, क्लिन्चमा कन्ट्रोल गर्नु पनि त ठुलो कुरा हुन्छ नि होइन। अनि एक्टिभिटी छैन भनेर कि, अनि कसैको चाहिँ फेरि एग्रेसन पनि इम्पोर्टेन्ट हुन्छ कि होइन, त्यो अनि ह्युमन अनि फ्याक्टरहरू ड्यामेज क्या। हेर्नु पर्यो, ड्यामेज त त्यो करणको त्यो फाइटमा चाहिँ त्यो केटाले माथिबाट टेक डाउन गरे पनि ड्यामेज त खासै गरेको थिएन कि, तर पनि होला टेक त्यसले डाउन र कन्ट्रोल गरेको थियो नि त टन्नै। त्यसको चाहिँ अब लाइक 9 मिनटमा 8 मिनट त त्यो केटाकै कन्ट्रोल थियो होला मोरलेस। त्यसै कारणले गर्दा सो चाहिँ हामीलाई फाइटरहरू प्रिपेयर हुँदाखेरि चाहिँ देयर इज लाइक अनफोर्सिन एउटा ऊ चाहिँ छ होइन, सो आफूले फ्याक्टर चाहिँ छ, फ्याक्टर त्यो चाहिँ छ त्यहाँ। डोन्ट लिभ द फाइट टु द जजेस भन्छ नि, त्यसै कारण हो क्या त्यो चाहिँ हो है, त्यो चाहिँ मान्छेहरू। 100% नै हो। अब यो डब्लुबिसीको फाइटमा पनि त्यस्तो भएको छ, हरेक फाइटमा लाइक सम सर्ट अफ एउटा हुन्छ नि के अरे अलिकति ऊ त भइ नै हाल्छ होइन, कम्पिटिसन हो त्यहाँ माथि, लाइक यु वान्ट टु विन, अब आई हेभ टु विन भन्ने जस्तो हुन्छ, अनि काहीँ काहीँ त त्यो नपुग्न नि सक्छ नि त। सो यो फाइटलाई चाहिँ हामीले के अरे कहाँ के अरे कुन ठाउँमा देखिन्छौँ होला यार हामीले? यो And just to लोकेसन see र like अझै म डिटेल्स अझै म ए आउँदैछ तपाईँहरूलाई है, अझै नेक्स्ट ओके फ्यु विक्समा awesome। भन्दैछ। अहिले खालि म्याचअप्सहरू हामी क्लियर गरेर लोकेसन, फर्दर प्रमोसनल भिडियोज तपाईँहरू हाम्रो मिडिया पार्टनरहरू भनेर हामी रिभिल छिटै गर्छौँ। सो मेन कुरा मैले फर्स्ट टाइम भर्बली यहीँ भनेको हो ब्रो, मैले ना मेरो ओके पडकास्टमा ना कता कहीँ केही भनेको छैन मैले कसैलाई पनि है। आज मैले म्याचअप्सहरू फर्स्ट तपाईँकै प्लेटफर्ममा भनेर आएर रिभिल गरेको। द्याट्स वाइ आई रियली वान्टेड टु इन्भाइट यु गाइज टु आवर पडकास्ट अल्सो। खालि यहाँ लोजिस्टिक्स न टाइमिङ नमिलेर मात्रै हो, न त होपफुली दिस मन्थ अर नेक्स्ट मन्थ एउटा वान अफ द स्याटरडे सन्डेज आई विल डेफिनेटली ह्याभ यु गाइज अन गफ गफ पास अल्सो, अन्त विल टक मोर अबाउट युएफसी एन्ड स्टफ अन द्याट होइन। अन्त आज चाहिँ आई स्ट्रिक्टली वान्टेड टु टक टु एनडब्ल्युसीको बारेमा होइन। एनडब्ल्युसीको बारेमा। मेन कुरा आई हेभ टु गिभ क्रेडिट टु एमएमए एन्ड फर लाइक ट्रस्टिङ मी एन्ड लेटिङ मी डु दिस स्टफ अल्सो होइन। आई वान्ट हेभ अ लङ टर्म रिलेसन विथ देम। होपफुली मैले वर्षमा 2टा फाइट गराउने मेरो नेक्स्ट 5 इयर्सको प्लान छ कि। They're doing really good job हो हामीलाई यो डु देयर बेस्ट। एन्ड मेन कुरा चाहिँ त्यही आई निड सपोर्ट, आई वान्ट पिपलको सपोर्ट। ला भाइ जा गर तँ हाम्रो लागि, जा भाइ मलाई पछाडिबाट क्या हाम्रो नेपालको मान्छेले जा भाइ त्यो डाइरेक्सनमा कुद, हामी तेरो तँसँग छौँ भन्नु मात्रै मलाई चाहिन्छ कि म यति टाढो भागिदिन्छु, म सबैलाई ढाडमा बोकेर यति टाढो भागिदिन्छु कि ब्रो म भित्रबाट मोटिभेटेड छु क्या। मलाई यो मलाई पैसाले मोटिभेटेड होइन, मलाई नामले होइन, मलाई आफूलाई एनडब्ल्युसी मैले मेरो लागि गरेको होइन,
you'll see some promoters नेपालमा पहिला पनि भएछ when they do a fight night लास्टमा fucking they get more screen time than the fighters के you know what I'm saying हो त्यो एउटा स्याड this is रियालिटी हो यार त्यो चाहिँ है जस्तै अब म चाहिँ यहाँ मेरो you will not see me in promo video मा like talking too much it's all about the fucking fighters brother होइन मलाई चाहिँ त्यो फ्रेङ्कली भन्न मन लाग्छ होइन मैले के अरे ब्रोको पोडकास्टहरू सुन्दाखेरि के अरे रिसेन्टली मैले हेरेको थिएँ क्या अनिखेर यु वान्ट टु टक अबाउट यो फाइटर क्या भेरी मच एन्ड त्यही कारणले गर्दा नि हामीले एमएमए फ्यान नेपाल चाहिँ अब स्टार्ट गर्नु खोजेको हो क्या कस्तो भन्दाखेरि चाहिँ फाइटरहरूको बारेमा थाहा भएन भने मान्छेलाई त स्टोरी थाहा भएन नि त यो फाइटरको स्टोरी यस्तो छ यो फाइटर यस्तो खालको हो भन्ने थाहा भएन भने त अहिले त कस्तो होइन एउटा इभेन्ट हुन्छ नि फाइट हेर्न आएको जस्तो मात्रै भयो क्या nobody knows who is fighting भनेर क्या ब्रो जुन दिन चाहिँ हुन्छ नि पर्सनालिटी सुन्नुस् है पर्सनालिटी चाहिन्छ अर्को पर्सनालिटी क्ल्यास हुँदा ड्रामा हुन्छ क्या द्याट इज व्हाट सेल्स के त्यो चाहिन्छ त्यो नभएसम्म त अब कसरी चाहिँ हुन्छ नि अब कसै प्रमोसन आएर पैसा हालोस् भन्न पनि मिलेन होइन यो एफोर्ट त अब त्यो एफोर्ट चाहिँ तिमीले लगाइरहेको मैले देखिरहेको छ क्या एकदम क्लियरली नै है जस्तै रबिन डान्डको बारेमा हाम्रो यो के अरे सिसान बानियाको ब्लगदेखि लिएर हुन्छ नि अनि आई मिन लाइक जसरी ग्रुम भइरहेछ अनि द वे लाइक दे हेभ कम आउट नट जस्ट मिडियामा यताउता मात्रै होइन कि हुन्छ नि फाइटमा क्या त्यो मेन त त्यो हो नि त अमेजिङ फाइट छ हामीले हेर्दा पनि होइन के अरे अब उसैलाई राखेर कुरा गर्न पाए झन् दामी हुन्थ्यो है बिकज लाइक अब प्लेटफर्म हो नि त यसपछि चाहिँ अब यो स्किल सेट छ यो सबै छ भन्ने अब त प्लेटफर्म हो नि त अनि लाइक वाट एभर इज ह्यापनिङ एकदम दामी हो क्या यो एमएमए एएनसँग मिलेर जुन गरिरहेछौँ नि एकदम एकदम राम्रो हो है त्यो चाहिँ स्पेसली एमएमएलाई चाहिँ क्या हजुर हजुर अल्सो ब्रो लाइक मेनली चाहिँ अब हाम्रो बिस्तारै त्यो मिडिया प्रेस मिटहरू हुन्छ I would definitely need your support on the day, like on the day of the fight and in the build of the fight, to gather more interest and work together, so we can all grow together. अनि हामीलाई जहाँसम्म लाग्छ त्यति गाह्रो पनि नहुनुपर्ने क्या युएफसीले जे गर्छ होइन त्यस्तै एक्ज्याक्टली गर्नुपर्छ भन्ने छैन बट लाइक हुन्छ नि तिनीहरूले गरेको पछाडि रिजन छ नि त कारण छ नि त अब नचिनेको फाइटरको पनि स्टोरी फिल्म नै देखाइदिन्छ क्या यु आर लिटरली वाचिङ द मुभी एउटा लामो एउटा मुभी नै देखाएपछि के हुन्छ भन्दाखेरि वाउ भन्ने एउटा फ्याक्टर आइहाल्छ क्या रिलेट गरेपछि सिद्धि नि त अनि अब खोइ हाम्रो रोल चाहिँ त्यहाँ छ हुन्छ नि वी एज अ त्यो एउटा मिडिया भएर होइन अनि र अहिलेसम्म हामीले गरिरहेको पनि न त हामीले के अरे पैसाको बारेमा हामीले त सोचेकै छैन कि ब्रो केही सोचेकै छैन होइन हामीले त के मात्रै सोचिरह भन्दाखेरि फाइटर चाहिँ अगाडि आओस् जस्तो लाग्छ क्या हामीलाई जसरी चाहिँ हुन्छ नि बाहिरतिर पनि फाइटर अगाडि आएर त अब त्यो के अरे फ्यानहरू पुरा टन्न आइरहेछ त अब अहिले हेर न यो के अरे भ्लगरहरू बिकमिङ अ फाइटर होइन बक्सर बन्नेहरू होइन तर कोही अब लेजिट बक्सर बन्नेहरू पनि छ होइन यो नाम कमाएपछि क्या सल्ट पापी हो क्या छ अब अहिले अब के अरे अचम्म लागिरहेको चाहिँ म त अचम्म लागिरहेको छु यो भइरहेछ र भनेर क्या यो नेट डिएज भर्सेस उसको होइन आई मिन लाइक द क्रेजी थिङ्स आर ह्यापनिङ होइन यो वाट इज इट भने चाहिँ त यो मार्केटिङ अनि सो अब होइन हाम्रो नेपालमा त्यो भोइड छ कि एउटा कम्ब्याट स्पोर्टको एउटा लिडिङ ब्रान्ड हुने अनि त्यही भोइडलाई चाहिँ हामी एनडब्ल्युसी नेपाल वरियर च्याम्पियनसिपले चाहिँ निकाल्नु खोजेको एन्ड आई एम ग्रेटफुल इनफ गड्स ब्लेसिङ आई हेभ प्रपर सपोर्ट फ्रम अ गुड कम्युनिटी तपाईँहरू जस्तो हाम्रो सिसन दाई भनौँ अरूहरू छ अलिकति मिडियामा अगाडि अलिकति रिनाउन्ड नेमहरू दे जस्ट वान सी वाट्स गुड फर नेपाल हुन्छ नि नेपालीज नाम किनभने हामीले गर्व लिन सक्नु पर्यो क्या नेपाली हो टाइप्स क्या किन चाहिँ नत्र त्यो 50-60 वर्ष अगाडि त्यो गोर्खाले फाइट गरेर अहिलेसम्म हामी छाती फुलाएर हिँड्छौँ सकिसक्यो त्यो गइसक्यो मान्छेहरू सब मरिसक्यो अहिले खोइ त यो मोडर्न एरामा एड्याप्ट गरेर केजमा हुन्छ नि त फाइट लडाइँमा त हुँदैन आजकल त केजमा हुन्छ नि त त्यही नाममा चाहिँ देश अनदर फाइटर ब्रो यु गाटा वाच आउट युकी आङदाम्बे भन्ने छ है नेपाल हि लिभ्स हि इज युकी हो है नाम YUKI होइन उसको नेपालको टप 2 फाइटर्स चाहिँ सुन म भनिदिइहाल्छु अहिले नै ब्यान्टम वेट छ है रविन्द्र एउटा हो अर्को चाहिँ युकी भन्ने हो युकी चाहिँ हि लिभ्स इन लन्डन होइन बट राइट नाउ हि ट्रेन्स इन इन्डोनेसिया क्या है दमकको केटा हो खासमा इस्ट नेपालको केटा हो कि रविन्द्र वेस्ट नेपालको युकी चाहिँ इस्ट नेपालको हो है गो लुक हिम अप टु
युकी आङदाम यसको फाइट आउँदैछ यो छिटै आङदामाईको ओके आङदामाई हो एएन Yeah. ओके स्योर I'll look it up. Yeah, so these two, अब युकी पनि छिटै I see him in good promotions, man, fighting pretty soon नेपालको झन्डा बोकेर. I'm in constant touch with him है. सही हो. अन्त these two fighters are leading नेपालको way. नेपाल भित्रै रविन्द्रको स्टोरी चाहिँ त्यही हो. He is fighting नेपाल भित्रै स्ट्रगल गरेर निस्केको हो क्या त्यो. Whereas like अरू नेपाली फाइटरहरू छ तर त्यो बाहिरैबाट फाइट गर्छ कि. सो त्यही हो. अब कसको राम्रो कसको नराम्रो भन्दिनँ तर त्यही हो. रविन्द्रको स्टोरी चाहिँ मलाई किन डकुमेन्ट्री बनाउन मन परेको हो भन्दाखेरि चाहिँ त्यो गाउँबाट आएर त्यसको स्ट्रगल देखाउनु पर्छ क्या ब्रो. सही हो हैन पर्छ यार he came from nothing के ब्रो. यसको स्टोरी त सानोतिनो फ्रान्सिस एन्गानु टाइप छ. 3 वर्ष ढुङ्गा फुटाउने काम गरेर आएको मान्छे हो. सही हो त्यो के सम्झेको छ मान्छेहरूले. हामी यहाँ टाइम पास गरेको जस्तो लागिरहेको होला. कुन दिन देख्छ तर छिटै हामी यहाँ टाइम पास चाहिँ गरेको होइन. त्यहाँदेखि कुन दिन रेस्पेक्ट चाहिँ दिन्छ क्या मान्छेहरूले. यसले भनेको चाहिँ ठिकै रहेछ. दिनै पर्छ. अब मलाई एउटा कुरा सोध्नु मन चाहिँ के छ भन्दाखेरि हुन्छ नि यो स्पोन्सरहरू जुन छ नि स्पोन्सरहरूको कस्तो छ यार त्यो टेक यो जब when you go and approach them हुन्छ नि. अब स्पोन्सरहरूको चाहिँ यस्तो छ अहिले किन चाहिँ तिमीहरूलाई स्पोन्सर गरौँ भन्ने हुन्छ नि त क्वेसन. वाइ आर यु स्पेसल. तैँले कोट गरेको किन दिउँ भन्ने हुन्छ नि त. सो अब हामीले चाहिँ अहिले त्यही हो. हाम्रो मिडिया टिम प्रिपेयरिङ अ प्रपोजल एन्ड भिडियोज एन्ड हाइलाइट्स एन्ड पोटेन्सियल स्टफ. अनि त्यो अझै त्यो अलिकति अझै रनिङ आफ्टर इट. अझै एक दुई हप्ता लाग्छ हाम्रो टाइटल स्पोन्सरहरूदेखि को स्पोन्सरहरू रिलिज गर्नु. त्यो हुने बित्तिकै म तपाईँहरूलाई भनिहाल्छु नि. सही हो ठिक छ. त्यसो होपफुली म चाहिँ त्यो ग्रासल्यान्ड त्यस्तो रक्सी सक्सी खानेहरूपट्टि स्पोन्सर गर्न सक्छ भने यो कम्ब्याट स्पोर्ट्स किन नगरोस् र यिनीहरूले. भन न अब जे पाइ त्यही यत्रो त सानो त्यो जाँड खाने पार्टीहरू त स्पोन्सर गर्न सक्छौ तिमीले. यो नेपाली फाइटर एउटा नेपालको लागि के गर्छु भन्नेहरूलाई स्पोन्सर गर्न सकेन भने चाहिँ त्यो स्पोन्सरलाई चाहिँ बुझिहाल्छ त्यो स्पोन्सर चाहिँ कस्तो खालको हो. बरु त्यस्तो स्पोन्सर चाहिएन पनि. तर अब मेन एउटा अब युएफसी यिनीहरूले गर्दा मेन स्ट्रिम आइहाल्यो. मैले धेरै अगाडि सुन्ने चाहिँ कस्तो सुन्थ्यो भन्दाखेरि के अरे ब्लड स्पोर्ट्स भएको कारणले गर्दाखेरि चाहिँ वी डोन्ट वान्ट टु एसोसिएट जस्तो होइन. त्यहाँमाथि त्यो भाइलेन्स भनौँ स्पेसली होइन. तर अहिले त अब यसलाई त एन्टरटेनमेन्ट अब यो एन्टरटेनमेन्ट नभएपछि त फेरि करियर पनि बन्दैन हेर हुन्छ नि. त्यो फाइटरहरू भर्खर भने जस्तो आफ्नो करियर नै आफ्नो सबै थोक छोडेर चाहिँ हुन्छ नि एभ्री सिङ्गल सेकेन्ड के अरे जिममा बिताउने भनेपछि चाहिँ अब दे हेभ टु हेभ अ लाइफ नि त. त्यसले गरेर चाहिँ स्पोन्सरहरूको आँखा चाहिँ आउनैपर्छ जस्तो लाग्छ. तर हाम्रो पनि एउटा चाहिँ एफोर्ट चाहिँ के हुनुपर्छ भन्दाखेरि होइन फाइटरलाई अगाडि ल्याउनु पऱ्यो क्या. फाइटरलाई अगाडि लिएर चाहिँ होइन अनि उनीहरूको चाहिँ ब्रोले भर्खर भने जस्तो क्या त्यो जर्नीको स्टोरी लिएर होइन त्यस्तो लिएर आएर चाहिँ अनि फाइटर अगाडि आयो अनि फाइटरहरूले नै बोल्न थाल्यो एकअर्काको बारेमा कल आउट गर्न थाल्यो. अनि त्यसपछि चाहिँ हुन्छ नि एक किसिमको भनौँ न लाइक दुईवटा फाइट हुँदाखेरि डेफिनेटली के अरे रुट गर्नु त परिहाल्छ होइन. ग्याङ होस् दुईवटा छुट्टै के अरे डिभिजन होस् डाइभर्जन होस् बट फर गुड क्या. आई मिन लाइक त्यो फ्यान फलोइङहरूको चाहिँ क्या. अनि त्यसपछि चाहिँ एउटा ठुलो एरिना जस्तोमा हेर्नु मजा आउने टाइपको होइन त्यो खालको बनाउनको लागि चाहिँ अब वी हेभ टु सपोर्ट द फाइटर नै भन्छु क्या. अनि अहिले जे भइरहेछ अब एकदम राम्रो भइरहेछ होइन. जस्ट बिगिनिङ भन्छु म चाहिँ है. अनि अब आई थिङ्क अब यो नेपाल वारियर च्याम्पियनसिपले चाहिँ अब यो फर्स्ट सेकेन्ड थर्ड गर्दै सिरिज अफ इभेन्टहरू गर्दै गयो भने होइन सही हुन्छ. अब give me 3 years bro. 3 years. Alright, if गभर्नमेन्टले पोलिटिक्स इन्भल्भ भएन भने त्यो अर्कै टेन्सन. Disregard politics, bro. You have to go. You must go. Give me 3 years, bro. Give me 3 years. You will look back at this interview and you'll say like, bro, तिमीले ठिकै भनेको थियो रहेछ. We have come a decent way. I won't say long way. 3 years. 3 year प्लानमा हिँड्दैछु क्या म. आजबाट 3 वर्षमा हेर तिमी पनि आफ्नो यही प्यासन चलाइराख म पनि आफ्नो प्यासन चलाइराख्छु. You'll be like bro तिमीले ठिकै भनेको थियो रहेछ. अब हाम्रो नेक्स्ट 3 year गोल के हुन्छ भन्ने चाहिँ हुन्छ क्या. टेक माई वर्ड ब्रो.
NWC like independently of anything. NWC is not part of Pump. It's not part Yeah. of Tap Out. It's not part of Lock and Roll. It's not part of anything. It's a non-biased, independent brand in its own. I don't have nothing to do with the referees. I have nothing to do with commission. I have nothing to do with anything. Judges, nothing. All I have to do is matchmaking. Sponsorship मिलायो, फाइटरलाई पे गर्यो, त्यति हो. त्यति हो मेरो काम चाहिँ, त्यति हो. अरु मेरो काम केही छैन ब्रो. So I don't want people to say like, hey, यसले लक एन्ड रोललाई चेप्यो भोलिबाट. अब I am not part of the fucking like commission only. How will I favor my fighter? बरु म त मेरो फाइटरै हारोस् भन्छु ब्रो. You know what I'm saying? मेरो फाइटरले पनि रेजिस्टेन्स फिल गर्नु पर्यो नि. इन्डियाबाट त्यस्तै सजिलो, इन्डियाबाट सजिलो फाइटर ल्याएको छुइनँ क्या मैले पहिला त्यो लास्ट इयर ल्याएको जस्तो. अलिकति कडै केटाहरू ल्याउँदैछु. बरु मेरो केटाहरू हारोस्. आई वान्ट देम टु लुज म्यान. अनेस्टली भन्यो भने बिकज आई निड देम टु फिल व्हाट यो इज माइन्डसेट खास प्राय कोचमा अलिकति हुँदैन के ब्रो है. लाइक किनभने अहिले नै यो टप अफ द पिनेकलमा त छैन नि हाम्रो फाइटरहरू हैन. उनीहरूलाई यो खालको च्यालेन्ज दिने अनि ब्रोले यो अगाडि हारेर पनि ब्याक आउन सक्छ कि सक्दैनस् त्यो देखेपछि मात्रै आल बी लाइक त्यो साच्चीकै फाइटर हो कि हैन. ह्यामर त जो पनि हुन सक्छ, नेल हुन सक्छस् भन्ने कुरा हो नि त. यो माइन्डसेटमा त हारिस तु रविन्द्र पनि हार्यो अरे, त्यसपछि के त जित्छस् मात्रै, हारेर कसरी ब्याक आउँछस्. मनदीप हार्यो अरे, लु जित्ने मात्रै, जित्ने बेला मात्रै फाइटर, हार्ने बेलामा चाहिँ के भइस. त्यस्तो त्यो म लाइक इट्स अ फाइट गेम ब्रो, एनीथिङ क्यान ह्यापन एनी टाइम. यु हैव टु बी रेडी. लाइक द्याट्स व्हाई वी लभ दिस स्पोर्ट म्यान, बिकज इट्स सो अनसर्टेन. लाइक भन्नै सक्दैन. रविन्द्रको मैले हाइलाइट्सहरु हेरिरहेको थिएँ हैन, अनि हाइलाइट्स हेरिरहेको थिएँ नि. एउटा फाइटमा चाहिँ यो एउटा फाइटमा कोसँग त्यो पिएस के भन्ने एकजना इन्डियन फाइटरसँग खेल्दाखेरि हैन, he was taken down के, he was also taken down हैन. तर ब्याक एन्ड फोर्थ स्क्रैम्बलहरु यस्तो ब्युटिफुल के है. अनि उ मुनि हुँदा पनि हुन्छ नि, त्यो हाम्रो त्यो बडीमा फिल हुन्छ के. when you watch that fight, फाइटमा हेर्ने कति जना थिए थाहा छ? 20,000 जना थिए ब्रो त्यो फाइट हेर्ने लाइभ 20,000 भने कति जना? त्यो इन्डियामा भोपालमा भएको फाइट हो कि, त्यो रातिको 9, 9:30, 10 बजी भएको फाइट हो. 20 जना थियो राति हेर्ने त्यसलाई. अनि युजुअली त्यो एक्सपिरियन्स त्यो पोजिसनमा चाहिँ म जानु पाएन के, म एक्लै गएको थियो. सही हो यार, एक्लै, नो कर्नरम्यान, नथिङ. त्यसैले नै झन् धेरै टफ बनाउँछ क्या. अनि त्यस्तो खालको सर्कमस्टेन्सेस र सिचुएसनहरु क्रिएट गर्नु भनेकै एउटा कोचले एउटा नयाँ एप्रोच लिनु हो नि त त्यो त ब्रो हैन. नत्र प्राय यसो हेर्यो नि मेरै फाइटरले जित्नुपर्छ भन्ने त्यो चाहिँ अलिकति. Also I won't be cornering the guys also on the night that day. So I cannot be in the corner for my amateur. Ravindra ko लागि र मनदीप को लागि चाहिँ yeah, I might be in the corner. तर amateur fighters को लागि they are on their self, they are on their own. र मेरो अरु असिस्टेन्ट कोचेसहरुले चाहिँ हेल्प गर्छ. किन असिस्टेन्ट कोचहरुलाई पनि त चाहियो नि एक्सपिरियन्स, कसरी एक्सपिरियन्स चाहिन्छ. हजुर, मैले मात्रै सबै एक्सपिरियन्स खाइदिए भने त अन्त अरूले के गर्नुस्. त्यही माइन्डसेटमा चाहिँ अब ग्रो भएपछि फाइटर मात्र अगाडि आएर नि भएन, कोच हुनु पर्यो. कर्नरम्यान देखि लिएर जज देखि लिएर एभ्रीथिङ, लाइक एभ्रीथिङ हैज टु कम राइट one day at a time. I get up thinking about MMA, I go to sleep thinking about MMA. During my day I'm training MMA, bro. ठीक छ. अब हामीले awesome bro, अनि हामीले यो कुरा गरिहाल्यो हैन. सो यो लेटेस्ट UFC मा भएको फाइटको बारेमा कुरा गरौँ न त, एकछिन रमाइलो कुरा हैन. यो म्याक्स हलोवे भर्सेस आर्नोल्ड एलेनको फाइट थियो नि, दामी थियो. वाज दैट फाइट दामी थियो है. मलाई चाहिँ एलेनले, डेना वाइटले भनेको ठिकै हो, तर एलेनले अलिकति थर्ड राउन्डबाटै अलिकति स्टार्ट गरेको भए चाहिँ जित्नु सक्थ्यो. त्यो फिफ्थ राउन्डमा आएर मात्रै त्यसले जोस निकाल्यो क्या. नत्र त म्याक्सलाई अलिकति जित्ने हो भने डस्टिन पोरियरले गरेको जस्तो म्याक्सलाई अलिक बुली गर्नै पर्छ क्या. म्याक्सकै पेसमा, म्याक्सकै डिस्टेन्समा खेल्यो भने त कहाँ सक्छ ब्रो. डस्टिन पोरियरले कसरी जित्यो हेर न. डस्टिन पोरियरले त दाजुले भाइलाई कुटेको जस्तो खालको बुली गर्दै थियो क्या म्याक्सलाई. आर्नोल्ड एलन पनि ठुलो थियो नि, सक्थ्यो गर्नु. लास्टमा एउटा एल्बो यस्तो हिर्काइदिन्छ नि आर्नोल्ड एलनले, देख्यौ तिमीले त्यो लास्ट 5 सेकेन्ड्समा. त्यहाँदेखि म्याक्स रिसाएर म्याक्सले पनि स्पेशली त्यस्तो ब्रलमा त म्याक्सलाई जित्ने अलिक कम नै हुन्छ यार. अनि हरेक फाइटमा उसको लास्टमा चाहिँ हुन्छ नि त्यो एक किसिमको इगो इन्फ्लिक्ट गर्छ होला क्या त्यो ओपोनेन्टमा हुन्छ नि. लास्टमा चाहिँ उसको प्राय हेऱ्यो नि
एक किसिम त्यस्तो फाइट हुन्छ है अनि अँ, मलाई चाहिँ दामी लाग्ने चाहिँ किन भन्दाखेरि जब फाइटरहरू टेक्निकल हुन्छ नि होइन अनि दे स्टार्ट टु एसेस देयर ओपोनेन्ट है अनि त्यो एसेस गरेर आफ्नो गेम प्लान चुज गर्ने चाहिँ मलाई त्यो चाहिँ हेर्न चाहिँ ब्युटिफुल लाग्ने क्या कुनै कुनै स्लो होला कुनै कुनै कस्तो होला होइन अनि अनि त्यसपछि योभन्दा मुनि म्याक्सले नकआउट त गर्दैन नि बिचरा गर्दैन म्याक्सकोमा गर्दैन कार्डियो गर्दैन चाहिँ फर डेज छ कि पावर चाहिँ छैन क्या त्यो भोल्युम र ड्यामेज इन्फ्लिक्ट गर्ने मात्रै हो नत्र त पा एकछिन त आर्लन एलनले पनि एक दुईवटा दामी पञ्चहरू हिर्काएको थियो नि दामी अरू भए त सुत्थ्यो त्यो चाहिँ होला पावर पञ्च है फेरि है तर चिन पावर छ क्या पञ्च फेरि म्याक्स म्याक्सले हलसँग त्यसै खाएर इज इट्स देखाएको पनि नथिङ छैन त्यसले इट्स है नथिङ भनेर मजा थाहा आयो छ उसले गुड फाइट नेक्स्ट कार्ड चाहिँ कसको छ हौ नेक्स्ट विक नेक्स्ट ए कार्ड कर्टिस चाहिँ हेभी ब्लेज र वेट प्याब्लोभिच कर्टिस यस यस ब्लेज र प्याब्लोभिचको छ पेभलोभिचको हिजोको छ फाइटहरू राम्रो थियो एडसन बार्बोजाले पनि क्या वाउ घ्याटायो है उसको त किको त हाइलाइट्स नै हाइलाइट छ यार दामी फाइटर हो यीले यार त बिचरा सुताइ नै दियो त्यो बिली क्वान्टिलोलाई मैले त फर्स्टमा त कसरी मैले सुत्यो हेरेँ जस्तो लागिरहेको थियो होइन कसरी सुत्यो जस्तो लागिरहेको थियो अनि स्लो मोसनमा सुसुक्कै हेर्दाखेरि थियो अब त्यस्तो राम्रो थियो फोर्समा गुड नि टाइमिङ आइरहेको थियो है दामी यार त्यही त अब यस्तो इन्ट्रेस्टिङ लाग्छ कि के अरे युएफसीमा फाइटर हुँदाखेरि हुन्छ नि अनि जब चाहिँ मेरो युट्युब नै भरिरहेको हुन्छ क्या लाइक सो मेनी मिडियाज पपिङ अप होइन अनि त्यस्तै नेपाली फाइटरहरूकोमा नि भयो भने है किनभने अब त्यो हो नि त हामीले हेर्ने त अनि जहाँसम्म लाग्छ अब हामीलाई के थाहा हुन्छ त ब्रो अब के अरे युएफसीको पछाडि को छ के छ कुन चाहिँ कम्पनीले तिनीहरूलाई हेरिरहेछ कस्तो टेक ओभर गरिरहेछ होइन तर फ्यानले हेर्दाखेरि त फाइटर नै हो क्या हु इज कम्पिटिङ इन द अक्टिगन होइन अक्टिगनमा कसले कसरी खेलिरहेछ त्यसले गरेर त्यही हो अब हामी पनि एकदम बेस्ट दिन्छौँ है यसमा चाहिँ त्यही त म पनि अब सुन एनडब्ल्युसीमा विदिन दिस विक अर टु एक दुईवटा प्रोमो भिडियो अझै पोस्टरहरू निकालिहाल्छु मजा हामी बसेर डिजाइन गर्दैछौँ राम्रो पोस्टरहरू आई विल डेफिनेटली सेयर विथ यु फर्स्ट थिङ्स फर्स्ट सो वी क्यान अल पुट इट अप टुगेदर है हुन्छ हुन्छ ल दामी हुन्छ ब्रो Alright, सो brother, I gotta go, man. Today I got a class. हुन्छ I हुन्छ gotta विल take again या personal study, यति and नै I'm so राखौँ sorry, man. होइन आज मलाई म दिनभरि कुरा गर्न सक्छु कि म बिचमा एउटा निस्किनै पर्ने हुन्छ गरौँला कुरा सुन विदिन दिस हामी गफको पासमा गरेर बसौँ न मैले अस्तिदेखि भने हामी अलरेडी मेक अविराजले मलाई टिमसँग भन्दै थियो हामीले है फेरि अविराजले चाहिँ मलाई हजुर चाहिँ अगाडि चाहिँ राख्छ होइन अँ, अगाडि चाहिँ राख्ने चाहिँ काम गर्छ होइन मलाई यो हुन्छ मिडियामा हुन्छ अगाडि त्यही म त गफको पासमा तपाईँ नै हुन्छ होला मोरलेस होइन होइन म म अविराज दुवै आउँछु किनभने विदाउट हुन्छ अविराज फेरि हुन्छ एमएमए फ्यान नेपाल त एमएमए फ्यान नेपालै हुँदैन क्या ए अनि हुन्छ मलाई त हुन्छ यतिकै बोल्छ दुईजनालाई मजाले यसले बोल्छ भनेर अगाडि मात्रै पर्फेक्ट ब्रो राखिदिन्छ मलाई मलाई आज अप्रिल नत्र मे फर्स्ट विकतिर इन केस है हुन्छ अप्रिल हुन्छ मेमै हुन्छ यु गिभ अस अ गर्नुपर्छ कल ल होइन मजाले अनि बसेर अफकोर्स ब्रो मैले सोचिरहेको छु कि मेन हामी कुरा हामीले गरिहाल्छौँ अलरेडी एक दुईवटा गेस्टलाई भनिसक्यो तिमीहरूभन्दा अगाडि नै ए हरेक हप्ता हामी एउटा एपिसोड गर्छौँ त्यो दुई तिनजनालाई क्लियर गरेपछि चाहिँ तिमीहरूसँग बस्छौँ ल असम ब्रो है त ल ल स्पेसली यो लुक एन्ड फरवर्ड टु अफ द ब्रो सिजन छेउछाउमा हुँदै गर्दा इट मेक मोर सेन्स कि है Thank के you so अरे much for this opportunity, bro. I hope to like come back as a guest again, like and talk more about our MMA journey and Nepal status. I know everything. I have no disrespect against everybody. I love every combat sport, but it's this time for MMA, brother. There are so many boxers. There are so many kickboxers. There's so many Muay Thai players. They don't know where to go. I'll tell you where to go. Come to the cage, learn some Muay Thai, learn some MMA. You never know. If you don't like it, you don't like it, right? You can always go back, but give it a try. Give it a try. And we need, as a community, to come forward and just need your support, God's grace, and I will carry this as far as I can till I die. That's my goal. असम Thank ब्रो you so म much, bro. या Thank you so much. या मलाई पनि अब एकदम दामी लागेको चाहिँ हुन्छ नि टकिङ टु यु आई आई फिल रियली गुड अनि त्यो खालको माइन्ड सेट चाहिँ हुन्छ नि आई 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 डु वान्ट ह्याभ द्याट क्या किनभने We will share our what we have, bro. We will फर्स्ट share our इन्स्ट्यान्डमा कुरा resources. गर्दै या आई कम टु रियलाइज द्याट हुन्छ हुन्छ है त हामी नेक्स्ट उसमा पोडकास्टमा गरौँला होइन अनि यो एनडब्ल्युसीमा पनि के गर्नु सकिन्छ हुन्छ नि वी विल डु आवर बेस्ट ब्रो है त Also, you guys are most welcome any time of the day to come and train with us, hey, bro. Like, don't worry about it. I will cover all your वी costs विल and हामी everything. आउँछौँ ब्रो एक्चुली वी वर Come एक्चुली anytime. प्लानिङ क्या हप्तामा एक दुईचोटि भए पनि just come, bro. Like, you will understand the sport better. You will love the sport better. Okay? एउटा कसम स्टोरी भनेको तिम्रो स्टोरी जस्तो बनाएर होइन viewing experience चाहिँ अर्को हुन्छ क्या
I see you guys were in Boxmandu and all. That's so बक्समान्डुमा awesome. गरेको थियो Like, सिमिलर yeah. खालको एउटा प्रोजेक्ट लिएर Yeah, चाहिँ come get some, like, be Awesome. consistent, like, build the team, come, yeah, Balwatarma house, yeah, house, come anytime you want, and I'll take it forward from there as a friend. हुन्छ दिविज ब्रो, it's great talking to you, है. Love to Alright, talk to Mike, you see again. you L. soon. See you, Let's bro. fucking do this, man. End of the Awesome, bro. sea, man. Yes. Bye, bro. Talk soon.